राष्ट्र र जनताको सुरक्षाका लागि अहरात र मैदानमा खटिने राज्यका सुरक्षा निकायमाथि यतिखेर नयाँ र फरक किसिमको जिम्मेवारी थपिएको छ। देशमा आइपर्ने जस्तोसुकै महामारी र विपत्तिमा पनि नागरिक सुरक्षाको मुख्य जिम्मेवारी लिएर मैदानमा खटिने सुरक्षा निकायको कानमा अहिले भने महामारीको विरुद्धमा लड्नुपर्ने जिम्मेवारी थपिएको हो। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल वर्तमान सङ्कटको अवस्थामा कोरोना भाइरसको सङ्क्रमणका बारेमा नागरिकलाई सचेतना फैलाउने र आवश्यकता अनुसार नागरिकको उद्धार गर्ने र सरकारले घोषणा गरेको लकडाउन कार्यक्रमको पालना गराउने काममा छन्। आइतबार बिहानैदेखि काठमाडौँका विभिन्न चोकहरूमा सेनाको उपस्थिति देखिन्छ। नेपाली सेनाको यो उपस्थिति लकडाउनको पालनाका निम्ति मात्र होइन, कारण अर्को पनि छ। नेपाली सेनामा पूर्व कार्यरत केही व्यक्तिहरूले नेपाली सेनाको पोसाकको बचलन गरेको भन्दै नेपाली सेनाले आजदेखि यो कदम थालेको हो। केही पूर्व कार्यरत व्यक्तिहरूले अहिले पनि नेपाली सेनाको पोसाक प्रयोग गरेर लकडाउन उल्लङ्घन गरेको सूचना आएपछि नेपाली सेनाले यो कदम चालेको हो। केही दिन अगाडिदेखि नेपाली सेनाको पोसाक प्रयोग गरेर बाटोमा हिँड्ने मान्छेको संख्या बाक्लिएको भनेर सूचना आएपछि नेपाली सेनाले चेकिङ सुरु गरेको हो र यो कदम चाले लगत्तै आइतबार पहिलो दिन नै महाराजगञ्जबाट नेपाली सेनाका पूर्व अफिसर सुशील खड्कालाई नेपाली सेनाले पक्राउ गरेको नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले जानकारी दिए। सेनालाई आएको सूचना सही भएको र पहिलो दिनमै यस किसिमको अपराध गर्नेलाई पक्रन सफल भएको उनले हामीलाई जानकारी दिए। केही दिन अगाडिदेखि नेपाली सेनाको पोसाक लगाएर हिँड्नेको संख्या अत्यधिक रूपमा बढेको भनेर सूचना आएपछि नेपाली सेनाले यो कदम चालेको थियो। सेनाको पोसाक लगाएपछि लकडाउनमा कहीँ पनि रोकिँदैन भन्ने ठानेर यो पोसाकको भरपूर दुरुपयोग भइरहेको थियो। देशमा कोरोना महामारी फैलिरहेको बेला नेपाली सेनाको कुनै पनि अफिसरलाई अहिले नेपाली सेनाले छुट्टी दिएको थिएन र छुट्टी नदिँदा पनि बाटोमा यति बाक्लो उपस्थिति कसरी देखियो भन्ने प्रश्न खडा भएपछि नेपाली सेनाले आजदेखि चेकिङ सुरु गरेको थियो। अवकाश प्राप्त पूर्व नेपाली सेनाका अफिसरहरूले यसो गरेको पाइएपछि आजदेखि उक्त चेकिङ सुरु गरिएको थियो, जसमा सुरुको दिनमै नेपाली सेनाले एकजनालाई पक्रन सफल भएको छ। सेनाको पोसाक लगाइसकेपछि कुनै पनि किसिमको खानतलासी तथा रोकटोक नहुने भएका कारणले यो प्रवृत्ति बढेको प्रवक्ता पाण्डे बताउँछन्। अहिले त यो पोसाक लगाएर केवल लकडाउनको मात्र उल्लङ्घन भएको छ, तर यथा विगतमा कयौँ अपराधहरू पनि यो पोसाकबाट भएका हुन सक्छन्। कयौँ आपराधिक मानसिकता भएका व्यक्तिहरूले यो पोसाकको दुरुपयोग गरेर आफ्नो अपराधलाई सफल पारेका हुन सक्छन्। यो अति नै गम्भीर विषय भएकाले यस विषयमा सम्पूर्ण संयन्त्र नै गम्भीर हुन जरुरी छ। कहीँ कतै पनि सोधखोज नहुने भएपछि यो पोसाक लगाएर तस्करी गर्न पनि निकै सजिलो हुन्छ। आफ्नो एउटा बाइकमा जे पनि सामान तस्करी गर्नु छ राख्यो, आर्मीको पोसाक लगायो र हिँड्यो, चेकिङ कहीँ पनि हुँदैन। त्यसैले यो विषयलाई राम्रोसँग कोट्याएर यसभन्दा अगाडि पनि भएका दुरुपयोगहरूलाई केलाउन जरुरी छ। यद्यपि अहिलेको अवस्थामा दुरुपयोग गर्नेहरूलाई भने कडा कारवाही गरिने नेपाली सेनाले जनाएको छ। हामी निरन्तर अपडेटमा छौँ। हेर्दै गर्नुहोस् TNT TV।